बहुसंख्यक जनता को सृजनात्मक क्षमतालाई अगाडि बढाउन त्यो व्यवस्थाले बाधा दियो, त्यो व्यवस्थाले अगाडि बढाउन सक्दैन थियो, सकेन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यस व्यवस्थाको विरुद्ध, सामन्तवादी व्यवस्थाको विरुद्ध किसानहरूमा वा चाहिँ स्वतन्त्र किसानहरूमा, उदास किसानहरूमा, मोही किसानहरूमा विद्रोहहरू देखा पर्यो। विद्रोहहरू अगाडि बढे, सङ्घर्षहरू अगाडि बढे र त्यस सिलसिलामा नै पुँजीवादी समाज विकसित हुन थाल्यो। होइन, पुँजीवादी समाज भनेको केले विकसित गर्यो त भन्दाखेरि, सुरुमा चाहिँ व्यापारीहरू र दस्तकारहरू, दस्तकार भनेको हातले सामान बनाउनेहरू, होइन, जुत्ता बनाउनेहरू होलान्, कपडा बनाउनेहरू होलान्, भाँडाकुँडा बनाउनेहरू होलान्, अथवा चाहिँ यावत चिजहरू, मानिसलाई आवश्यक चिजहरू, ज्यावलहरू बनाउने भए, हतियारहरू बनाउने भए, ती दस्तकारहरू थिए। दस्तकारहरूले बनाउँथे र व्यापारीहरूले चाहिँ त्यसलाई लिएर घर घरै, बस्ती बस्तीमा सामानहरू पुर्याएर व्यापार गर्थे। त्यो बेलाको व्यापार त्यति बेला सेवाको विषय थियो। आजको व्यापार चाहिँ सेवाको विषय भएन, आजको व्यापार चाहिँ लुटको विषय भयो, हैकम चलाउने विषय भयो। होइन, त्यति बेलाको व्यापार भनेको चाहिँ सामन्तवादी समाजभित्रको व्यापार भनेको चाहिँ सेवाको विषय थियो। र त्यो ती व्यापारीहरू र ती दस्तकारहरूको एकताबाट पुँजीवादको जग बस्न सुरु भयो सामन्तवादी समाजभित्र। व्यापारीले विभिन्न बस्तीहरूमा लगेर बेच्ने, त्यसपछि दस्तकारहरूले उत्पादन गर्ने। पहिला छुट्टा छुट्टै थियो, तर पछि उनीहरू चाहिँ दुईटाको गठजोड भयो, व्यापारीहरू र दस्तकारहरू, किनकि उनीहरू दुईटा मिल्न सके भनेदेखि चाहिँ मानिसहरूको आवश्यकताहरूमाथि चाहिँ उनीहरूले आफ्नो हैकम बढाउँदै लान सक्ने, आफ्नो महत्त्व बढाउँदै लान सक्ने स्थिति पैदा भयो। र त्यति बेलासम्म इन्जिनको आविष्कार भइसकेको थिएन, बरु हाते हाते दस्तकारिता, हातबाट बन्ने हस्तकला अथवा हातबाट चल्ने फ्याक्ट्रीहरू, म्यानुफ्याक्चरहरू नै भइरहेका थिए। त्यसैमा अनि क्रमशः अर्धस्वचालित मेसिनहरू चाहिँ आउन सुरु भयो। होइन, विज्ञान प्रविधिले अर्धस्वचालित मेसिनहरू, होइन, हातले घुमाइदिँदाखेरि चाहिँ पहिला हातले नै चलाउनुभन्दा छिटो घुम्ने मेसिनहरू, होइन, त्यस्ता चाहिँ अर्धस्वचालित, आफै सुचा अटोमोबाइल त होइन तर अर्धस्वचालित मेसिनहरू आविष्कार हुन थाले 1500 भन्नुहोस् न, मूलत सन् 1500 अर्धस्वचालित हाते मेसिनहरूको आविष्कार सँगसँगै स्वाभाविक रूपमा सामानको उत्पादन चाहिँ बढ्न थाल्यो। पहिले भन्दा प्रत्येक चिज हातले मात्रै बनाउनु भन्दा त्यसमा अर्धस्वचालित मेसिनहरू थपिएपछि त्यसले आफ्नो उत्पादनको क्षमता चाहिँ बढाउन थाल्यो। जति जति उत्पादन बढ्न थाल्यो, त्यसपछि व्यापारी र दस्तकारहरू मिलेर साना साना फ्याक्ट्रीहरू, होइन, त्यसलाई म्यानुफ्याक्चरहरू पनि भनिन्छन् सुरु सुरुको भाषामा, साना साना फ्याक्ट्रीहरूको विकास हुन थाल्यो। साना साना फ्याक्ट्रीहरूको विकास सँगसँगै अब क्रमशः त्यहाँ चाहिँ स्वचालित मेसिन, बाफबाट चल्ने स्वचालित मेसिनहरू पनि त्यसमा थपिए। बाफबाट पहिलो इन्जिन बाफबाट चलेको थियो संसारमा, होइन, त्यस कारणले बाफबाट चल्ने इन्जिन 17 शताब्दीसम्म पुग्दा, 16 शताब्दीको अन्त्यसम्म र 17 शताब्दीको समस्त पुग्दा बाफबाट चल्ने इन्जिनको पनि, स्वचालित इन्जिनको आविष्कार हुन पुग्यो। त्यसपछि चाहिँ व्यापारीहरू र दस्तकारहरूले क्रमशः अब त्यसलाई फ्याक्ट्री बनाउनेतिर लगे र अब बिस्तारै अब हामी समाजमा देख्छौँ कि उनीहरूले पहिला घर घरै सामान पुर्याउन जान्थे, तर जति जति सामान वृद्धि हुन थाल्यो, सामानका भेराइटी वा प्रकारहरू वृद्धि हुन थाल्यो र बस्तीहरूका आवश्यकता पनि जब जब वृद्धि हुन थाल्यो, त्यसपछि स्वाभाविक रूपमा त्यो घर घरै सामान पुर्याउन अब त्यो व्यापारीले सम्भव भएन, किनकि माग पनि बढ्यो र सामानको सङ्ख्या र भेराइटी अथवा चाहिँ किसिम पनि बढ्यो, त्यो सबै बोकेर हिँड्नु सम्भव थिएन। किनकि तपाईँ हामीले पनि देखेका छौँ होला, अलिकति अधवैसी उमेरसम्म पुगेका साथीहरूले थाहा हुनसक्छ कि घर घरै डोकामा बोकेर, थुन्सेमा बोकेर, सिलावरका भाँडाहरू इत्यादि बोकेर आउने व्यापारीहरू नेपाली समाजको पहाड पहाडहरू पनि आउँथे र उनीहरूलाई कसैले सम्मान गर्दैन, बरु यस्तो ल्याइदिउँ, उस्तो ल्याइदिउँ,
भनेर सामान्यतः सेवाकै जस्तो व्यवहार गर्थे। तर ती व्यापारीहरू जति सामानको प्रकार र सामानको सङ्ख्या अर्धस्वचालित र स्वचालित मेसिनको कारणले वृद्धि हुन थाल्यो अनि त्यो व्यापारीले भन्यो भन्न बाध्य भयो कि म घर घरै पुर्याउन सक्दिनँ, बरु मङ्गलबार फलानु चौरमा आउँछु, होइन आइतबार फलानु चौरमा आउँछु, शनिबार फलानु चौरमा आउँछु भनेर उसले त्यो चौरमा नै सबैलाई आउनका निम्ति निम्तो दिने स्थिति बन्यो किनकि उसले सबै ठाउँ पुर्याउन सकेन। त्यस कारण त्यहीबाट सुरु हुन्छ हाट बजार, होइन हाट बजार भनेको चाहिँ पुँजीवादको दोस्रो चरण। दोस्रो चरण भन्दाखेरि विकसित भएको पुँजीवाद चाहिँ अगाडि बढ्न थालेको चरण भनेर बुझ्नुपर्ने हुन्छ। पछि अनि हाट बजारमा नै सबै मान्छे एकै ठाउँमा जम्मा हुने र चाहिएको सामान त्यहीँबाट लाने स्थिति पैदा भयो। पछि अब बिस्तारै व्यापारी र पुँजीवादीहरू चाहिँ हाबी हुन थाले, दस्तकारहरू हाबी हुन थाले, किन घर घरै पुर्याउनु भन्दा मेरै ठाउँमा आऊ भन्ने ठाउँमा उनीहरू पुग्न थाले। त्यो कारण के कारणले पुग्न थाले भने उत्पादन गर्ने क्षमता र उत्पादन गर्ने नयाँ सामानहरूको उत्पादन गर्ने फ्याक्ट्री चाहिँ उनीहरूको कब्जामा हुँदै गयो र मुद्राको आविष्कार त सामन्तवादमै भइसकेको थियो, होइन मुद्राको आविष्कार किनकि सबै सामान सबैसँग साटेर सम्भव नहुने भएपछि सबै सामान साट्न मिल्ने गरी मुद्राको आविष्कार भएको थियो। मुद्रा भनेको पुँजीवादको देन हो, होइन सामन्तवादी समाजभित्र नै जन्मिएको तर पुँजीवादको नाभि हो एक प्रकारको मुद्रा भनेको, होइन पुँजीवादको एउटा प्रतिनिधि वस्तु हो मुद्रा। भनेपछि त्यो सबैतिरबाट जम्मा भएको मुद्रा अथवा पुँजी भन्नुहोस् त्यो चाहिँ क्रमशः त्यो व्यापारी र दस्तकारहरू मिलेर बनेको पुँजीपति वर्गसँग जम्मा हुन थाल्यो, होइन जम्मा हुँदै गयो र अनि क्रमशः अब हाट बजारमा गएर पनि साध्य भएन कि सामानको किसिम यति धेरै थपिन थाल्यो, माग यति धेरै बढ्न थाल्यो र जनसङ्ख्या पनि यति वृद्धि हुन थाल्यो, होइन र सामानहरूको उत्पादन पनि यति बढी हुन थाल्यो कि अब हाट बजारमा पुगेर लगेर पनि साध्य भएन। अनि त्यसपछि नै बजारहरूको विकास भएर अब म शनिबार आउनु नि सक्दिनँ, मङ्गलबार आउनु नि सक्दिनँ, अब यही फलानु बजारमा सबै आउने भन्ने कुरा भएर एउटा बजारमै आएर सबै सामान लिनुपर्ने परेपछि अनि केन्द्रीकृत बजारहरू त्यसपछि निर्माण हुन थाल्यो। किनकि सामन्तवादमा चाहिँ केन्द्रीकृत बजार भन्ने थिएन, सामन्तवादमा चाहिँ नगरहरू थिए, होइन नगर भनेको बजार होइन, नगर भनेको चाहिँ राजा महाराजाहरू वा चाहिँ त्यति बेलाका चाहिँ रैथाने ठुला धनीमानीहरूले आएर सोख गरेर बस्ने ठाउँलाई नगर भनिन्थ्यो, होइन त्यहाँ पानीको सुविधा पनि हुने, त्यहाँ नुहाउने सुविधा पनि हुने, त्यहाँ मादक पदार्थको सुविधा पनि हुने, त्यहाँ अलिक ठुला सडकहरू हुने, सुविधाजन्य भवनहरू हुने, त्यहाँ आएर उनीहरूले चाहिँ सोख गर्ने, होइन त्यहाँ आएर उनीहरू जीवन बिताउने त्यस्तो ठाउँलाई चाहिँ नगर भनिएको हो। होइन नगरमा कुनै उत्पादन गर्ने थलो होइन त्यो, होइन तर पुँजीवादले चाहिँ के गरेर आयो त भने नयाँ बजार लिएर आयो, बजार पछि त्यही बजारमा आउने मान्छेहरू चाहिँ बाध्य भएर अनि बजारको दिशामा गएर पुँजीवाद विकसित भयो। अब पुँजीवादलाई बढीभन्दा बढी के चाहियो त, पुँजीवादलाई बढीभन्दा बढी के चाहियो त भन्दाखेरि चाहिँ जति धेरै मजदुरहरू प्रयोग भयो त्यति धेरै सामानहरू उत्पादन हुन थाल्ने भयो। त्यस कारण मजदुरहरूको सङ्ख्या उनीहरूलाई बढाउनु परेको, जति धेरै कारखाना थप्यो, जति धेरै मेसिन लगायो, जति धेरै चाहिँ मजदुरहरू थप्यो त्यति धेरै उत्पादन हुने र जति धेरै उत्पादन भयो त्यति धेरै बिक्री गरेर चाहिँ नाफा बटुल्न सकिने। भनेपछि उनीहरूलाई अब सामन्तवादी समाज राजा महाराजाहरूले सामन्तहरूले चाहिँ सम्पूर्ण मान्छेहरूलाई त काम गर्ने मान्छेहरूलाई त कहाँ थुनेर राखेका थिए त भने जमिनमा बाँधेर राखेका थिए तिनीहरूले, मोही किसान बनाएर जमिनमा बाँधेर राखेका थिए तिनीहरूले, होइन महिलाहरूलाई कहाँ राखेका थिए भन्दाखेरि घरभित्रै थुनेर राखेका थिए तिनीहरूले सामन्तवादले। भनेपछि अब पुँजीवादलाई त पुँजीपति वर्गलाई त मजदुर चाहियो, त्यो मजदुरलाई निकाल्नु पर्यो, त्यो मजदुर कहाँबाट ल्याउने त भन्दाखेरि त्यही किसानहरूलाई मजदुर बनाउने हो, त्यही महिलाहरूलाई मजदुर बनाउने हो जो थुनेर राखिएका छन्, जो हुदास किसान भएर जमिनमा कैद भएर बसेका छन्। त्यसपछि नै अनि पुँजीवादले बिस्तारै के नारा दियो त भने समानता स्वतन्त्रता र भातृत्वको नारा दियो, होइन समानता किन नारा दियो त उसले भन्दाखेरि चाहिँ विभिन्न मानिसहरू चाहिँ कोही सामन्त र कोही उदास, होइन उदास भनेको जमिनको दास, जमिनमा दास भएर बस्नु पर्ने असमान स्थितिमा थिए, पछि त्यो असमान स्थितिमा बाँचेको मजदुरलाई किसानलाई उसले चाहिँ त्यहाँबाट ननिकालेसम्म त त्यो मजदुर बन्न आउँदैन थियो, होइन त्यस कारणले उसले के नारा दियो भने समानताको नारा, समानताको नारा दिइसकेपछि त्यो किसानहरू उत्साहित भयो र किसानहरूलाई उनीहरूले भने पुष्पतिहरूले भने कि हामीले चाहिँ यो मोही
जसको जो उसको पोतमा जानुपर्छ होइन ल्यान्ड टु द टिलर भनेर अङ्ग्रेजीमा नारा पनि दिए उनीहरूले पनि त्यो त्यो भनेको के त भने जसले जमिन जोतेको छ त्यसले जमिन पाउनुपर्छ तब को समानता हुन्छ भन्ने नारा उनीहरूले दिएपछि अब किसानहरू आकर्षित हुने भइहाले। अर्कोतिर उसले भातृत्वको नारा दियो। भातृत्वको नारा किन दियो त भन्दाखेरि चाहिँ त्यति बेला विभिन्न धर्मको आधारमा वंशको आधारमा जातिको आधारमा हाम्रो दक्षिण एसियाको सन्दर्भमा भन्दाखेरि जातको आधारमा होइन लिङ्गको आधारमा मान्छेहरू एक अर्कासँग विभक्त थिए। सँगै बस्न नसक्ने सँगै काम गर्न नसक्ने होइन छुट्टा छुट्टी आफ्नो रीति खेती अनुसार मात्रै बाँच्ने बस्ने बिहेबारी सँगै नगर्ने त्यस्तो लथालिङ्ग भएर फरक फरक समुदायमा बसेका थिए मान्छेहरू सामन्तवाद। अब ती मानिसहरूलाई एउटै कारखानामा बसेर काम गर्नको निम्ति ल्याउनु परेको थियो पुँजीवादलाई एउटै कारखानामा ल्याउनु परेको थियो। त्यस कारणले उसले के नारा दियो त भने भातृत्वको नारा दियो। हामी सबै मानिसहरू एउटै हामी सबै मान्छेहरू उस्तै हौ भन्ने नारा दियो। त्यसपछि स्वतन्त्रताको नारा दियो। जति पनि बन्धनहरू छन् महिलाहरू जुन बन्धनमा छन् उनीहरू स्वतन्त्र हुनुपर्छ भन्ने नारा दियो। त्यसमा पुँजीवादको त्यहाँ स्वार्थ के लुकेको थियो त पुँजीवादको त्यो नारा बेठिक थिएन एकदम ठिक थियो त्यति बेलाको निम्ति। तर पुँजीवादको स्वार्थ चाहिँ के थियो त भने सबै बन्धनमा रहेकाहरू सबै फुटेर बसेकाहरू सबै चाहिँ स्वतन्त्र हुन् र उनीहरू मजदुरको रूपमा कारखानामा आइदिउन् भन्ने कुरो स्वार्थ थियो। त्यो पुँजीवादको त्यो नारा सफल भयो र चाहिँ किसानहरू जति मुक्त हुँदै गए उनीहरू सहर आएर चाहिँ मजदुरमा परिणत हुँदै गए। महिलाहरू घरबाट जब निस्किन थाले उनीहरू कारखानामा आएर काम गर्न थाले। जो विभिन्न धर्म जात जातिका आधारमा विभक्त भएर बसेका मान्छेहरू एकै ठाउँमा बस्नै नसक्ने जो मान्छेहरू थिए एउटै कारखानामा आएर सँगै काम गर्ने मजदुरको रूपमा परिणत हुन थाले। यसरी पुँजीवादी समाज चाहिँ विकसित भयो होइन। जति जति यसरी पुँजीवादी समाज विकसित भयो र यसरी अगाडि बढ्ने बित्तिकै राजा महाराजा धक्का लाग्यो किनकि राजा महाराजाले त बहुसङ्ख्यक किसानहरूलाई जोतेर कुद खाएर आफ्नो ठुलो साम्राज्य चलाएका थिए र पुँजीपति वर्गले तिनीहरूलाई मुक्त गर्नेतिर गइसकेपछि अनि राजा महाराजाहरू अथवा सामन्तवादी शासकहरू चाहिँ पुँजीपति वर्गको विरुद्ध आए। त्यसै पुँजीपति वर्गले अनि सामन्त वर्गलाई नफालिनुहुने भयो र अनि पुँजीवादी क्रान्ति सुरु भयो र राजा महाराजाको युग चाहिँ अन्त्य हुँदै राजा महाराजाको युगको ठाउँमा अब चाहिँ पुँजीपति वर्गले शासन गर्ने युग चाहिँ सुरु भयो होइन। त्यसलाई हामी पुँजीवादी युग भनेर भन्छौँ। सुनिएको छ? हजुर। भनेपछि पुँजीवादी युगसम्मको मैले संक्षिप्त चर्चा गरेँ कि पुँजीवादी युग कसरी आयो। भनेपछि अब पुँजीवादी युगले सुरुमा यो क्रान्तिकारी भयो। किन क्रान्तिकारी भयो त भने यसले स्वतन्त्रताको नारा दियो, बन्धनका विरुद्ध स्वतन्त्रताको नारा दियो, यसले भातृत्वको नारा दियो, यसले समानताको नारा दियो। त्यसकारणले यो पुँजीवादी युग सामन्तवादी युग भन्दा स्वाभाविक रूपमा यो प्रगतिशील देखा पर्यो। किनकि सामन्तवादले सबैलाई बन्धनमा राख्ने कुरा गर्थ्यो, त्यसले समानता नदिने कुरा गर्थ्यो, असमानतामा राख्दथ्यो होइन। त्यसले चाहिँ भातृत्वमा जान दिँदैन थियो, बरु चाहिँ मान्छे बिचको चाहिँ समानतामा समतामा जान दिँदैन थियो। तर पुँजीवादी युग सुरु भइसकेपछि पुँजीपति वर्गले र पुँजीवादी व्यवस्थाले के गर्यो त भन्दाखेरि चाहिँ यसले समानतामा आधारित समानताको नारा दिएर भातृत्वको नारा दिएर र चाहिँ स्वतन्त्रताको नारा दिएर यसले समाजलाई अगाडि बढायो। त्यसकारणले सुरुको पुँजीवादी समाज प्रगतिशील थियो, बिल्कुल प्रगतिशील थियो। के को दाँजोमा प्रगतिशील थियो भन्दाखेरि हिजोको सामन्तवादी समाजको दाँजोमा प्रगतिशील थियो। जहाँ स्वतन्त्रता थिएन, जहाँ समानताको नारा सम्भव थिएन, जहाँ भातृत्वको कुनै सम्भावना थिएन होइन, जहाँ प्रतिनिधि छनौटको अधिकार थिएन, केही पनि थिएन, त्यस्तो समयको निम्ति के को समयको निम्ति भन्दाखेरि सामन्तवादी समाज हिजोको सामन्तवादी समाजको निम्ति पुँजीवादी समाजको शैशवकाल अथवा सबभन्दा सुरुको पुँजीवादी समाज पुँजीवादी व्यवस्था बिल्कुल क्रान्तिकारी र प्रगतिशील थियो। र त्यो पुँजीवादले के लिएर आयो प्रगतिशील कुरा के लिएर आयो भन्दाखेरि संस्कृतिमा त्यसले छनौटको अधिकार लिएर आयो, छनौटको अधिकार, व्यक्तिगत स्वतन्त्रताको अधिकार लिएर आयो होइन। त्यसले अब निश्चित जात निश्चित जाति निश्चित वंशको आधारमा होइन, व्यक्तिहरूले आफ्नो रुचिको आधारमा छनौट गर्न पाइन्छ। गीत मैले रुचिको आधारमा गाउन पाउँछु, बिहे मैले छनौटको आधारमा प्रेम विवाह गर्न सक्छु होइन, लगायतका व्यवसाय मैले छनौट गरेर गर्न सक्छु लगायतका, उसले छनौटको स्वतन्त्रताको संस्कृति लिएर आयो। त्यो बिल्कुल प्रगतिशील थियो, त्यो बिल्कुल क्रान्तिकारी थियो, किनकि सामन्तवादमा छनौटको स्वतन्त्रता थिएन। अर्कोतिर त्यसले अर्थतन्त्रको क्षेत्रमा त्यसले के लिएर आयो भन्दाखेरि ज्याला लिएर आयो। ज्याला सामन्तवादको दाजुमा प्रगतिशील कुरा थियो, किनकि सामन्तवादमा त ज्याला भन्ने कुरा थिएन, त्यहाँ त बाली दिने कुरा थियो।
होइन दिनभरि काम गरेपछि बाँच्नका निम्ति केही बाली दिने केही अन्न दिने र उसले त्यसमा बाँच्नुपर्ने होइन वर्षभरि काम गर्यो भने बालीको निश्चित हक मै किसानले पाउने अरू सबै कोही पुरेतरलाई कोही सेनालाई कोही राजालाई होइन कोही सरकारलाई सबैलाई बुझाउँदै जानुपर्ने हुन्थ्यो भनेपछि त्यहाँ ज्याला भन्ने कुरा सामन्तवादमा थिएन तर पुँजीवादले ज्याला भन्ने चिज बोकेर हाल्ने कस्तो ज्याला भन्दाखेरि मजदुरले काम गर्छ भने उसले निश्चित समय जति काम गर्छ त्यति समय बराबरको उसलाई तत्काल हातका हात ज्याला दिने भनेपछि मजदुर के कुरामा स्वतन्त्र भयो त भन्दाखेरि चाहिँ काम गर्दिन भन्दा पनि स्वतन्त्र भयो हिजो सामन्तवादमा काम गर्दिन भन्न स्वतन्त्र थिएन होइन काम गर्नै पर्थ्यो उसले जब मालिकले सामन्तले जहाँ पुग्छ त्यही काम गर्नु पर्दथ्यो तर सामुदायले के लिएर आयो त भने श्रमको स्वतन्त्रता र ज्याला लिएर आयो त्यो कुरा सामन्तवादको दाँजोमा निकै नै प्रगतिशील कुरा थियो क्रान्तिकारी कुरा थियो त्यस कारण त्यसले राजनीतिमा व्यक्ति त्यसले के लिएर आयो त भने प्रतिनिधि छनौट गर्न पाइने अधिकार लिएर आयो होइन राजा त्यसै जन्मिने बित्तिकै हुने कुरा छैन राष्ट्रपति बन्नु परे पनि प्रधानमन्त्री बन्नु परे पनि वा कुनै पनि चिज बन्नु परे पनि त्यसले चुनिनु पर्ने प्रतिनिधि छानिनु पर्ने जनताले चुनेपछि मात्रै शासन गर्न पाउने भन्ने प्रतिनिधि छान्ने व्यवस्था लिएर आयो त्यो व्यवस्था सामन्तवादको दाजुमा निकै नै प्रगतिशील कुरा थियो निकै नै प्रगतिशील कुरा थियो होइन र त्यसले साथमा के लिएर आयो त भने हुकुमबाट होइन अब चाहिँ कानुनबाट चाहिँ समाज चल्नुपर्छ भन्ने कुरा लिएर आयो दोस्रो कुरा राजनीतिमा त्यसले होइन कुनै पनि कुरा कानुनबाट लिखित कानुनबाट चाहिँ चल्नुपर्छ त्यो कानुन सबैलाई लाग्ने हुनुपर्छ भनेर त्यसरी लिएर आयो त्यो कुरा पनि सामन्तवादको दाजुमा पुँजीवादको क्रान्तिकारी कदम थियो होइन पुँजीवादको चाहिँ प्रगतिशील कदम थियो जस्तो जङ्गबहादुर बेलायतको यात्रामा गए त्यहाँ चाहिँ कानुनबाट चाहिँ समाज चलेको देखिसकेपछि जङ्गबहादुर पनि नेपाल फर्केर आएर मुलुकेयन बनाए उनले होइन भनेपछि त्यो मुलुकेयन के थियो त भन्दाखेरि पुँजीवादको प्रवेश थियो नेपाली समाजमा होइन कानुनी क्षेत्रमा राजनीतिक क्षेत्रमा पुँजीवादको प्रवेश थियो त्यो सम्पूर्ण थिएन तर कानुन अनुसार समाज चलाउने भन्ने कुरा चाहिँ सामन्तवादको कुरा होइन त्यो पुँजीवादको कुरा थियो होइन सामन्तवादमा त हुकुमबाट चल्ने हो होइन काठमाडौँ नेपालमा भन्ने हो भने चाहिँ टुँडीखेलको खरीको बोटमा आएर चाहिँ राणाले बोलिदिइसकेपछि त्यही कानुन हुन्थ्यो होइन अर्कोचोटि गऱ्यो भने त्यो कानुन हुँदैन थियो होइन त्यस कारण त्यो बोलीको आधारमा हुकुम प्रमाङ्गीको आधारमा चल्ने समाज थियो सामन्तवादमा भने पुँजीवादले के लिएर आयो त भन्दाखेरि कानुनको आधारमा र प्रतिनिधि छानेर मात्रै छानिएका प्रतिनिधिहरूले राज गर्ने शासन गर्ने व्यवस्था लिएर आयो त्यो राजनीतिको क्षेत्रमा अर्को ठुलो पुँजीवादको क्रान्तिकारी र प्रगतिशील कदम थियो त्यसकारणले यस्तो व्यवस्था सामन्तवादको दाँजोमा प्रगतिशील भएर देखा पर्यो त्यसकारण सुरुको पुँजीवाद केही सय वर्ष पुँजीवाद चाहिँ प्रगतिशील थियो होइन प्रगतिशील थियो त्यसकारणले सामन्तवादको दाँजोमा पुँजीवादी व्यवस्था आफ्नो शैशव कालमा प्रगतिशील व्यवस्था थियो तर अब त्यो पुँजीवादले हजारौं लाखौं मजदुरहरू जन्मायो हजारौं लाखौं मजदुरहरू जन्मायो उत्पादनलाई बढीभन्दा बढी बढाउँदै गयो र त्यसले चाहिँ मजदुरहरूको लाखौंको संख्याको श्रमलाई लुटेर मुठीभर पुँजीपतिको थैलो मात्रै भरिने र बहुसंख्यक समाज चाहिँ झनझन गरिबीको रेखातिर जाने समाज फेरि त्यसले नयाँ ढङ्गको सृजना गर्यो मान्छे श्रम बेच्ने कि नबेच्ने भन्न स्वतन्त्र त भयो तर श्रममा नै शोषण हुन थाले थियो होइन पहिला त श्रम स्वतन्त्र थिएन गर्छु कि गर्दिनँ भन्ने स्वतन्त्र थिएन ज्याला पाउँदैन थियो ज्याला त पाउनु थाल्यो तर त्यो ज्यालामा ठगिनु थाल्यो मान्छे होइन 8 घन्टा काम गर्यो भने अब पुँजीपतिले चाहिँ 4 घन्टाको उसैले खाइदिने र चाहिँ 4 घन्टाको ज्यालामा जीवन गुजार्नु पर्ने भयो चाहिँ 100 जना मजदुरको 4-4 घन्टा खाँदाखेरि त उसको निम्ति त अब 400 घन्टा हुने भयो होइन भनेपछि पुँजीपतिले 400 घन्टाको पैसा खाइदिने भयो प्रत्येक एउटा मजदुर चाहिँ 4 घन्टाको चाहिँ जीवन बिताउनु पर्ने भयो भनेपछि पुँजीवादले अब अतिरिक्त श्रम शोषण मार्फत होइन अतिरिक्त श्रम शोषणको जो आइडिया निकाल्यो त्यो आइडिया भनेको के त भनेको एउटै सरल ढङ्गले बुझ्दा हुन्छ त्यो के त भने मजदुरले जति घन्टा काम गर्छ त्यति घन्टा बराबरको उसले ज्याला नपाउनु नै पुँजीवादको शोषणको तरिका हो अरू केही पनि छैन अरू धेरै लामो कुरा भन्दा पनि संक्षिप्तमा बुझ्नका निम्ति कि पुँजीवादको त्यही कुरा किनकि एउटा कारखानामा 1000 मानिसहरू काम गरे भने 1000 मान्छेलाई उसले 10-10 घन्टा वा 8-8 घन्टा वा 12-12 घन्टा काम गराउने भयो तर ज्याला चाहिँ उसले कति घन्टाको दिने भयो त भने 2-3 घन्टाको मात्रै ज्याला दिने भएर प्रत्येक मजदुरले काम गरेको घन्टाको खाताबाट उसले 5 घन्टा वा 6 घन्टाको नाता चाहिँ आफ्नो खल्तीमा हाल्ने भयो 1000 मजदुरको
पांच पांच घंटा को शोषण गए एउटा पूंजीपति को खाता में पांच हजार घंटा पर्ने भयो तर प्रत्येक मजदूर को खाता में तीन घंटा चार घंटा पर्ने भयो। यसरी पूंजीपति को थैलीमा अथवा उसको ढुकुटीमा चाहिँ हजारौं मजदूरको चाहिँ आमदानी चाहिँ थुप्रिँदै जाने तर बहुसंख्यक लाखौं करोडौं मजदूरहरू चाहिँ निर्धनतापूर्वक हैन विभत्स जीवन बाँच्दै जानुपर्ने श्रृंखला यसले सुरु गर्यो। यसले यो पूँजीवादले सुरु गरिसकेपछि किनकि संसारमा संख्या चाहिँ मजदूरहरूको बढ्दै जाने तर चाहिँ बहुसंख्यक मजदूरहरूको प्रगति चाहिँ अब पूँजीवाद मार्फत अगाडि जान नसक्ने स्थिति सिर्जना भयो। त्यही बिन्दुबाट नै अनि पूँजीवाद यथास्थितिवादी व्यवस्था भयो प्रतिक्रियावादी व्यवस्था भयो अथवा बोलीचालीको भाषामा भन्दाखेरि बहुसंख्यक मजदूरहरूको प्रगति अगाडि बढाउन नसक्ने व्यवस्थामा परिणत भयो। यहाँदेखि चाहिँ पूँजीवाद चाहिँ अब क्रमशः दुश्मन व्यवस्था होइन बहुसंख्यक श्रमिकहरूको दुश्मन व्यवस्था किन त भन्दाखेरि उनीहरूको प्रगति त्यसले अगाडि बढाउन नसक्ने भयो होइन त्यस कारणले पुँजीवादी व्यवस्थाको विकल्प चाहिँ संसारमा खोज्न थालियो होइन पुँजीवादी व्यवस्थाको विकल्प त्यसपछि संसारमा खोज्न थालियो। र यो कहिले सुरुवात अठारौँ शताब्दी वा उन्नाइसौँ शताब्दीको सुरुवाततिर पुग्दाखेरि नै पुँजीवादको विकल्पको सुरुवात अर्थात् सन् 1800 नै हो 1800 सुरुवातको आसपासदेखि नै पुँजीवादको विकल्पमा मानिसहरूले चिन्तन गर्न थाले किनकि यदि त लाखौँ करोडौँ मजदुरहरूलाई चाहिँ कारखानामा ल्यायो तर करोडौँ मजदुरहरूको जीवनलाई चाहिँ अगाडि बढाउन यसले अब सकेन सिङ्गो समाजको जीवनलाई यसले अगाडि बढाउन सकेन बरु मुठीभर पुँजीपतिले जालसाजी गरेर त्यो बहुसंख्यक मजदुरमाथि दमनद्वारा होइन उनीहरूको श्रम शक्तिको लुटद्वारा चाहिँ संसार चाहिँ अगाडि बढ्न नसक्ने भयो भन्ने कुरा जब मान्छेहरूले बुझ्न थाले मजदुर वर्गले बुझ्न थाल्यो होइन मजदुर वर्गीय चिन्तकहरूले बुझ्न थाले त्यसपछि चाहिँ अनि पुँजीवादको विरुद्धमा अब नयाँ व्यवस्था के गर्ने त भन्ने कल्पनाहरू अगाडि आउन थाले। त्यस सन्दर्भमा विभिन्न मानिसहरूले प्रश्न के देखे त मान्छेले भने समाजमा के हावी हुँदैछ त भन्ने कुरा देखे मान्छेले समाजमा के हावी हुँदैछ त भने पुँजी हावी हुँदैछ होइन किनकि पुँजीवादमा त पुँजी नै हावी हुने हो होइन जसरी सामन्तवादमा चाहिँ जोसँग जमिन बढी छ उसले हैकम गर्थ्यो त्यसैले त राजालाई चाहिँ भूपति भनेर भनिन्थ्यो नि सबै जमिनको मालिक भनिन्थ्यो भने जस्तै अब पुँजीवादमा चाहिँ के हुन थाल्यो भने जसको हातमा सबभन्दा बढी पुँजी केन्द्रित भयो त्यो नै सबभन्दा बढी शक्तिशाली हुने भयो भनेपछि त हावी त पुँजी हुन थाल्यो समाज त हुन छोड्यो अब त होइन समाज हावी हुनु पर्ने ठाउँमा क्रमशः चाहिँ हावी के हुन थाल्यो भने पुँजी हावी हुन थाल्यो र पुँजीलाई हत्याउने निश्चित पुँजीपतिहरू हामी हुन थाले भनेपछि मानिसहरूले सोच्न कसरी थाले त हो भने समाज हाबी बनाउने व्यवस्था भए पो ठिक हुन्छ त होइन यो पुँजी हाबी हुने र निश्चित पुँजीपति वर्ग हाबी हुने व्यवस्था ठिक छैन बरु समाज हाबी हुने व्यवस्था कसरी बनाउने भनेर चिन्तन हुन थाले र त्यसैलाई अनि त्यति बेलाका चिन्तकहरूले समाजवाद भन्ने नयाँ अवधारणा अगाडि आयो। समाजवाद भनेको समाज हाबी हुने व्यवस्था होइन समुदाय हाबी हुने व्यवस्था समुदाय नै शासक हुने कसरी त भन्ने चाहिँ चिन्तन चाहिँ सुरु भयो र त्यहीबाट समाजवाद भन्ने राजनीतिक शब्दले आयो। अब समाजवादको बारेमा विभिन्न खालका चिन्तन आए एउटै मात्रै खालका चिन्तनहरू आएन कोही सेन्ट साइमन भन्ने मान्छेहरू थिए रोबर्ट ओबेन भन्ने मान्छेहरू थिए ती पुँजीपतिहरू थिए ती पुँजीपतिहरूले पनि समाजवादको दिगदार पुँजीवादबाट दिगदार भएर ती पुँजीपतिहरूले यतिसम्म गरे कि आफ्ना उद्योग धन्दाहरू मजदुरहरूलाई बाँडेर चाहिँ समाजवाद आउँछ भने त्यो पनि गरौँ भनेर त्यो पनि प्रयत्न गरे उनीहरूले त्यो बाँडेर पनि देखाए तर त्यो त सम्भव थिएन होइन त्यो त एकजनाले बाँडेर दुईजना बाँडेर त कुनै समाजवाद भन्ने राजनीतिक व्यवस्था त सम्भव थिएन होइन त्यस कारण त्यो पनि सम्भव भएन। कयौँ मान्छेहरूले चाहिँ धार्मिक समाजवादको पनि कुरा गरे क्रिस्चियन समाजवादको कुरा गरे होइन समाजवादका विभिन्न मोडेलहरूको बारेमा त्यति बेला छलफल भइरहेको थियो र त्यही सन्दर्भमा अनि मार्क्स कार्ल मार्क्स र एङ्गेल्सहरूको समाजवादी आन्दोलन कम्युनिस्ट आन्दोलनमा उनीहरूले पहल कदमी लिए र अनि कम्युनिस्ट घोषणा पत्र 1848 त्यति बेलाको कम्युनिस्ट सङ्गठनले जारी गर्यो। जारी गरिसकेपछि सुनिँदैछ त्यसपछि अनि समाजवादको बारेमा चाहिँ अनि मार्क्स एङ्गेल्सले कार्ल मार्क्स र एङ्गेल्सद्वारा लिखित
त्यति बेलाको कम्युनिस्ट लिग भन्ने सङ्गठनद्वारा जारी गरिएको कम्युनिस्ट घोषणा पत्र सँगसँगै उनीहरूले के भने त भने अहिलेसम्म व्याख्या गरिएका जति पनि समाजवादका मोडेल हुन्छन् ती चाहिँ काल्पनिक समाजवाद हुन् अथवा त्यो लागू हुने समाजवाद होइन, किनकि त्यो समाज विकासको वैज्ञानिक नियम अनुसार ती भएका छैनन्, ती चर्चा गरिएका छैनन्, बरु मान्छेलाई मनचिन्ते ढङ्गले यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि भनेर मान्छेले अनुमानको भरमा अघि सारेका समाजवादका चिन्तनहरू हुन्। त्यस कारणले समाज विकास हुने, समाज अगाडि बढ्ने नियम छ र त्यो नियमको आधारमा बनाइनुपर्छ समाजवाद। त्यस कारणले विज्ञान, समाज विज्ञानको नियम अनुसार बनाइने समाजवाद चाहिँ हामीले वैज्ञानिक समाजवाद भन्नुपर्छ भनेर मार्क्स एङ्गेल्सले यो अवधारणा अगाडि सारे। त्यस कारण यो वैज्ञानिक समाजवाद भने किन भन्नु परेको त भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ सम्पूर्ण समाजवादको जति नारा चिन्तनहरू भौतिक व्याख्याहरू जो भएका थिए त्यो चाहिँ मनोचिन्ते आधार समाज विज्ञानको नियमको आधारमा थिएन कि मान्छेहरूको इच्छाको आधारमा, मान्छेको रहरको आधारमा, लहरबाजीको आधारमा वा नियत राम्रो भए पनि उनीहरूले चाहिँ समाज विज्ञानको नियमलाई प्रयोग गरेर भनिएको समाजवाद थिएन। त्यसकारण त्यो विभिन्न नामका समाजवादहरू थिए, ती मूलत काल्पनिक थिए, कल्पनाको आधारमा गरे यस्तो समाज भए हुन्थ्यो भनेर गरिएको कल्पना थियो। तर मार्क्स एङ्गेल्सले चाहिँ वैज्ञानिक समाजवाद भन्ने शब्द किन प्रयोग गरे त भन्दाखेरि चाहिँ समाज विकासको एउटा निश्चित नियम छ होइन, जसलाई हामी ऐतिहासिक भौतिकवाद पनि मार्क्सवादीहरूले पछि भने कि निश्चित समाज बन्ने र निश्चित समाज विघटन हुने र समाज अर्को चरणमा खड्को हालेर विकास हुने एउटा निश्चित नियम छ समाजको, जसलाई हामी ऐतिहासिक भौतिकवादी नियम भन्छौँ। त्यो ऐतिहासिक भौतिकवाद भनेको विज्ञानको नियम हो, प्रकृतिको नियम हो, त्यो प्रकृतिको नियमलाई समाज परिवर्तनमा लागू गरेर जब समाजवाद बनाइन्छ त्यो चाहिँ वैज्ञानिक समाजवाद हुन्छ भनेर उहाँहरूले परिभाषित गरेको हो। त्यस कारण वैज्ञानिक समाजवादको जो फ्रेज अथवा जो वाक्यांश, जो शब्द प्रयोग भएको छ त्यो कुनै नयाँ होइन, बरु 1848 आसपासदेखि नै कम्युनिस्टहरूले र केवल कम्युनिस्टहरूले, यहाँ तपाईँहरूले बुझ्नु पनि भएको छ, म फेरि दोहोऱ्याउन चाहन्छु कि कम्युनिस्टहरूले सुरुदेखि भन्दै आएको समाजवाद भनेको वैज्ञानिक समाजवाद, जो मार्क्स एङ्गेल्सले प्रतिपादन गरेको कुरा हो होइन। अरू खालका समाजवाद भनेको चाहिँ फेरि त्यो कुनै कम्युनिस्टहरूले भनेको कुरा होइन, त्यो चाहिँ जसले पनि भनेको कुरा हो। र यसरी वैज्ञानिक समाजवाद शब्द प्रयोग भयो र कम्युनिस्टहरूले वैज्ञानिक समाजवादी समाजवाद निर्माणका निम्ति काम गर्नुपर्छ भनेर त्यो पनि कल्पनाको भरमा भएन, उनीहरूले बरु समाज विकासको निश्चित नियमको आधारमा बनाउने समाजवाद भएको हुनाले, विज्ञानका नियमहरूमा आधारित भएर बनाउने भएको हुनाले त्यसलाई वैज्ञानिक समाजवाद भन्नुपर्छ भनेर उनीहरूले नामाकरण गरेका हुन्। अब कम्युनिस्टहरूले वैज्ञानिक समाजवाद शब्द प्रयोग गरिसकेपछि तिनीहरूको विरुद्धमा पुँजीवादीहरूले अनेक प्रकारको समाजवादका कुराहरू गरे, हिटलरले पनि पार्टीको नाम समाजवादी भनेर राख्यो, मुसोलिनीले पनि राख्यो पछि गएर होइन, त्यसपछि अब इन्दिरा गान्धीहरूले पनि प्रजातान्त्रिक समाजवाद हुन थाले, उता जोसेफ ब्रज टिटो पोल्यान्डकोले पनि समाजवाद यस्तो के भन्छ प्रजातान्त्रिक समाजवाद भन्न थाले, कसैले अरब समाजवाद भन्न थाले होइन। समाजवादका विविध नाराहरू दिइयो, त्यो किन दिइएको थियो त भने कम्युनिस्टहरूले दिएको वास्तविक वैज्ञानिक समाजवादको नारा र त्यो व्यवस्थाको श्रमजीवी मुखी चरित्रबाट आम श्रमजीवी जनताको ध्यान मोड्नका निम्ति, ध्यानलाई अन्त लानका निम्ति र भ्रम दिनका निम्ति अरू खालका समाजवादहरू कुरा गरिएको थियो। तर वास्तवमा ती समाजवादका अरू मोडलहरू वास्तवमा काल्पनिक ढटुवा र चाहिँ पुँजीपति वर्गले गरेको जालसाजी मात्रै थियो होइन। त्यसपछि अब भनेपछि अब यस्तो समाजवाद, वैज्ञानिक समाजवाद अब किन चाहियो त मैले यदि भनिसकेको म छोटोमा अब म सकिनै हाल्छु। वैज्ञानिक समाजवाद किन चाहियो त भनेपछि पुँजीवादले मानव समाजलाई अगाडि बढाउन सकेन होइन, किनकि पुँजीवाद यो 400-500 बिचमा आउँदाखेरि पुँजीवाद चाहिँ पूर्ण रूपमा असफल भयो होइन। केही मानिसहरूले के भन्छन् भने पुँजीवाद कसरी असफल भयो, पुँजीवाद असफल भएको त पुँजीवाद सु त ढल्नु पर्ने, पुँजीवाद त झन् चाहिँ शक्तिशाली भएर आएको छ नि त, अनि कसरी असफल भयो भनेर मानिसहरू भन्छन्। पुँजीवादको सफलता भनेको पुँजीवादले राज गरेको छ कि छैनबाट पत्ता लाग्ने होइन नि होइन, त्यसरी भन्ने होइन। पुँजीवादी सफल भयो कि भएन भन्नका निम्ति त पुँजीवादी व्यवस्थाले मानव जातिको विकासलाई
बहुसंख्यक मानव जाति को विकासलाई उसको स्वतन्त्रतालाई र उसको प्रगतिलाई चाहिँ अगाडि बढाए कि बढाएन भनेर हेर्नु पर्ने हुन्छ। साथै आजको परिवेशमा जाँदाखेरि त सिङ्गो पर्यावरण पृथ्वी र प्रकृतिको रक्षा चाहिँ उसले गरे कि गरेन भनेर पनि हेर्नुपर्ने हुन्छ, दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि के पुँजीवादले पाए त गरे त भन्यो भने पुँजीवादले के गरे त हामी हेरौँ होइन, पुँजीवादले के गर्यो भनेर हेर्ने भने पहिलो कुरा यसले प्रकृतिलाई यो केही सय वर्षको बिचमा पर्यावरण प्राकृतिक रूपमा जो हामीसँग उपलब्ध थियो त्यसको 70% यसले ध्वस्त गर्यो। आजको मानव समाज भनेको 30% पर्यावरणमा झुन्डिन पुगेको छ होइन, प्रकृतिले दिएको 21% अक्सिजन धरातमा पारेर आज प्रकृतिमा 16% अक्सिजन मात्रै मानव जातिले भोग्न सक्ने स्थितिमा यसले पुर्याइदियो होइन। हामीले यही गतिमा जाने हो भने अक्सिजनको मात्रा घट्यो भने मानव जाति कति वर्ष बाँच्छ त बाँच्न सक्दैन। मैले विदेशी तथ्याङ्कहरूको आधारमा भनिरहेको छु कि 70% पर्यावरण प्राकृतिक जीवन पुँजीवादले सिद्धाइदियो। कसरी सिद्धाइदियो त भन्दाखेरि नाफाको निम्ति पुँजीपति वर्गले जे पनि गर्न थाल्यो होइन। नाफा हुन्छ भने जति पनि धुवाँ उडाउने, नाफा हुन्छ भने नदीमा जति पनि विषालु चिजहरू फालिदिने, नाफा हुन्छ भने समुद्र जेसुकै होस् सिद्धाइदिने, नाफा हुन्छ भने जङ्गल जतिसुकै होस् कटाइदिने काटिदिने, प्रकृतिको रक्षा यसको सवाल भयो पुँजीवादको। र यसले जसरी हुन्छ नाफाको निम्ति प्रकृतिलाई ध्वस्त पार्ने काम गर्यो र जसको कारणले आज चाहिँ 70% पर्यावरण ध्वस्त भयो। यो एउटा देशको दुईटा देशको कुरा गरिरहेको छ, सिङ्गो विश्व मानव समुदायको कुरा गरेको होइन। त्यो कोणबाट हेर्ने हो भने तपाईँहरूलाई थाहा छ हकिन्स भन्ने वैज्ञानिक होइन, केही वर्ष उनको मृत्यु भयो होइन, हाम्रो शताब्दीको सबभन्दा माथिल्लो स्तरका वैज्ञानिक थिए। उनले अन्तिम समयमा भाषण गर्ने क्रममा भने कि छिटोभन्दा छिटो 30 वर्षमा मानिसलाई चन्द्रमामा लानुपर्छ होइन। किन भन्यो भने सबै मान्छेलाई त चन्द्रमामा लान सकिन्छ भने होइन, त्यो त मान्छेको बिउ जोगाउनलाई केही मान्छेलाई चाहिँ चन्द्रमामा लगेर बिउ जोगाउनु भनेको कि 30 वर्षभित्र यही गतिमा जाने हो भने, पुँजीवाद यही गतिमा जाने हो भने विश्वमा मानव जाति बस्न सक्ने स्थिति हुँदैन। यसको तापक्रम बढेर 250 डिग्री हुने सम्भावना छ भनेर उनले भने। यो भनेको के हो, यो पुँजीवादको असफलता हो होइन, पुँजीवादको असफलता हो, पुँजीवादको सफलता होइन होइन। किनकि पुँजीवादलाई त विश्वव्यापी शासन गर्न मानिसहरूले लडेर दिएका हुन्, किनकि पुँजीवादी क्रान्ति भनेको के पुँजीपति वर्ग लडेर क्रान्ति भएको हो र होइन नि। पुँजीपति वर्ग त कति थियो र मुठी भर थियो होइन, सामन्तवादका विरुद्ध लड्ने त मजदुरहरू थिए, किसानहरू थिए, उनीहरूले रगत बगाएर पुँजीपति वर्गलाई शासनमा ल्याएको हो नि त। तर त्यो पुँजीपति वर्गलाई जिम्मा दिँदाखेरि त्यसले यो केही सय वर्षको बिचमा पृथ्वीमा मानिस बस्न नसक्ने स्थिति पुर्याइदियो र 70% चाहिँ पर्यावरण सिद्धाइदियो, पहिलो कुरा। दोस्रो कुरा, यसले मानव जातिको बिचमा असमानता कति ल्यायो होइन, मानव जातिको बिचमा असमानता यसले कति ल्यायो त भन्यो भने हामी सबैलाई थाहा छ आज चाहिँ संसारको करिबन 600 परिवारको हातमा संसारको 92% पुँजी केन्द्रित पुगेको छ होइन, 600 परिवारको हातमा। अब 2% मान्छे पनि भन्छन् एक थरी मान्छेहरू, ठिकै छ, केही फरक परेन, 2% मानिसहरूको हातमा संसारको 92% पुँजी केन्द्रित हुन पुगेको छ होइन। अझ फ्लेक्सिबल भएका केही तथ्याङ्कले भन्छन् कि 15% मान्छे चाहिँ मोटामोटी राम्रो जीवनमा छन् र 85% मानिसहरू चाहिँ हालत खराब स्थितिमा छन् होइन। अहिले पनि 25,000 मानिसहरू दैनिक रूपमा संसारमा भोकको कारणले मर्छन्, अहिले पनि 25,000 मानिसहरू, अहिले पनि हरेक 4 सेकेन्डमा एकजना महिला संसारमा भातकृत हुन्छ होइन, अहिले पनि 1 अरब मानिसहरू 1 छाक मात्र दिनमा खान बाध्य छ होइन, अहिले पनि विकसित भनिएका राष्ट्रहरू अविकसित भनिएका राष्ट्रहरूको बिचमा होइन लाखौँ गुणाको फासला छ। भनेपछि संसारको पुँजी निर्माण भइराखेको छ, त्यो पुँजी कहाँ गइरहेको छ भन्दाखेरि मुठीभर मानिसहरूले पुँजी गुम्ल्याउने र बहुसंख्यक अरबौं मानिसहरू चाहिँ आफ्नो दैनन्दिन जीवन कसरी बाँच्ने भन्दा भन्दै मर्नुपर्ने होइन त्यस्तो ठाउँमा पुर्याइदियो। मानिसहरूको बिचको समानता यसले केही पनि ल्याउन सकेन। जहाँसम्म यसले स्वतन्त्रताको, जहाँसम्म यसले प्रतिनिधि छान्ने अधिकारको कुरा गर्यो, प्रतिनिधि छान्ने अधिकारको त कुरा गर्यो, तर यस्तो परिपाटी यसले निर्माण गरिदियो, निश्चित पुँजीपति वर्गका मानिसहरू मात्रै प्रतिनिधिको रूपमा छनौट हुने र बहुसंख्यक मजदुर वर्गबाट चाहिँ नेतृत्व संसारको कुनै पनि व्यवस्थामा आउँदैन हुनुपर्छ। आज संसारभरि तपाईँले भरियो को छ त भन्ने, संसारभरिको बहुसङ्ख्या भनेको मजदुरको छ, श्रमिकहरूको छ होइन, हामी जस्तो काम गरी खाने मानिसहरूको छ, तर शासनमा संसारभरि को छ त
भन्दाखेरि समाजका सबभन्दा बढी बेइमान मानिसहरू, संसारका सबभन्दा माथिल्लो स्तरमा बसेका पुँजीपतिहरू, तिनका प्रतिनिधित्व गर्ने मानिसहरू चाहिँ संसारभरिको शासनमा छन्। त्यसपछि उसले प्रतिनिधित्वको अधिकार छ भनेर जो लिएर आयो, त्यो प्रतिनिधित्वको अधिकारलाई पनि उसले निश्चित पुँजीपति वर्गको चाहिँ आफ्नो निश्चित हतियारको रूपमा प्रयोग गर्यो, होइन? भनिसकेपछि मानिसहरूको बिचको समानताको समस्या पनि यसले हल गर्न सकेन, महिला र पुरुष बिचको समानताको समस्या पनि यसले हल गर्न सकेन, यसले जनजातिहरू, दलितहरू, महिलाहरू लगायतको उत्पीडित समुदायहरूको मुद्दा पनि यसले हल गर्न सकेन। बरु ती मुद्दाहरूलाई यसले प्रयोग गरेर आफ्नो राजनीति अगाडि बढाउने दिशामा गयो र लुटलाई अगाडि बढाउने दिशामा गयो, होइन? अब म एउटा सानो रूपक जस्तो तपाईँहरूको अगाडि राख्न चाहन्छु। पुँजीवादले कस्तो मान्छेहरू उत्पादन गरिराखेको छ त हामी हाम्रो बिचमा राखेर, 8-10 कक्षा पढ्ने बेलामा किशोर किशोरीहरूको बिचमा नेपाली समाजमा चर्चा हुँदाखेरि के बन्ने भन्यो भने, होइन, अलिकति क्लासमा चाहिँ केही नम्बर बढी ल्याउने विद्यार्थीहरू चाहिँ म डाक्टर बन्ने, म इन्जिनियर बन्ने भनेर भन्छन्, होइन? अहिले पनि भन्ने चलन छ। भनेपछि डाक्टर बन्ने त्यो बच्चाले, त्यो किशोरले, त्यो किशोरीले डाक्टर बन्छु भन्दाखेरि, नर्स बन्छु भन्दाखेरि उसको मनमा के थियो भने, मानव जातिको सेवा गर्छु, रोगीको सेवा गर्छु, मानिसको सेवा गर्छु, म सच्चा सेवक बन्छु भन्ने उसको मनमा भाव हुन्छ, होइन? ठिक छ। त्यसपछि ऊ पढ्छ, उसले त्यसपछि प्लस टू सिद्धाउँछ, त्यसपछि जब ऊ डाक्टर पढ्न भनेर नाम निकाल्छ, त्यसपछि उसले तिर्नुपर्छ न्यूनतम 40 लाख रुपियाँ, होइन? छात्रवृत्तिमा निस्काल्ने भने त थोरै सङ्ख्या मात्रै हुन्छ, त्यो ठुलो कुरा भएन, तर वास्तवमा पढ्नु पर्यो, सेवा गर्छु भनेर सोचेको मान्छेले पढ्नु पर्यो कतिमा हुन्छ, त्यसपछि 40 लाख रुपियाँ बुझाउनुपर्छ। 40 लाख त उसले कलेजलाई मात्रै बुझाउनुपर्छ, त्यसपछि किताब किन्ने, त्यसपछि चाहिँ छात्रवासको निम्ति, त्यसपछि खानाको निम्ति त उसले अतिरिक्त खर्च गर्नुपर्छ। त्यसपछि मान्नुहोस् तपाईँले 50 लाख रुपियाँ मोटामोटी 5 वर्षमा MBBS गरेर निकाल्छ उसले, 50 लाख खर्च हुन्छ। 50 लाख खर्च गरेपछि नेपाल सरकार कहाँ जागिर खान जाँदाखेरि वा सरकार कहाँ जागिर खान जाँदाखेरि त्यो डाक्टरले कति तलब पाउँछ? 31,000 तलब पाउँछ, होइन? कतै कतै बढी पनि होला, नत्र भने मूलत सरकारी तलब चाहिँ उसले 31,000 पाउँछ। खर्च भएको छ 50 लाख, तर उसले आमदानी गर्छ महिनामा 31,000। अब उसको त्यो MBBS गरेकोले धेरै पैसा कमाउनेवाला छैन, नभएपछि उसले MD गर्नुपर्ने हुन्छ अर्को 3 वर्ष। त्यसको निम्ति उसले आजको दरमा हिसाब कति छ भने 22,500 रुपियाँ उसले बुझाउनुपर्छ अहिलेको दरमा। होस्टेल खर्च छुट्टै हुन्छ, अरू छुट्टै हुन्छ भने अब कति भयो, 50 लाख जान्छन् भनेपछि 70 लाख भयो होस्टेल इत्यादि खर्च गर्ने, 75 लाखको हिसाब गर्नुहोस्। 75 लाख खर्च गरेर, होइन, 28-29 वर्ष पुग्दा, 26-27-28 वर्ष पुग्दा एउटा डाक्टर MD बनेर आउँछ, होइन? महिला भए पनि पुरुष भए पनि बिहे गर्न हतारिने उमेरमा आइपुग्छ, भनेपछि उसले अब घरजम गर्नु पर्यो, बिहेबारी गर्नु पर्यो, त्यसपछि बच्चा हुनेवाला छन्, त्यसपछि घर एउटा घर बनाउनु मन लाग्नेवाला छ, अनि डाक्टर भन्ने बित्तिकै नेपालमा चाहिँ कार चढ्नु पर्ने भन्ने कुरा छ, कार चाहिएको छ। तर MD गरेर आएको डाक्टरको तलब कति हुन्छ भन्दाखेरि मुस्किलले 51,000 हुन्छ, होइन? मुस्किलले खर्च भएको छ 75 लाख र चाहिँ आमदानी हुन्छ महिनामा 71,000, होइन? त्यो 71,000 उसले परिवार पाल्छ कि, बच्चाहरूलाई महँगो स्कुलमा पढाउँछ कि, उसले कार चढ्छ कि, 4 कोठाको घर बनाउँछ कि, के गर्छ? र ठुलो सङ्कट पैदा हुन्छ त्यसपछि। अनि क्रमशः त्यो डाक्टर केमा परिणत हुन्छ त भने, अनि औषधि कम्पनीको शरणमा जानुपर्ने हुन्छ बिस्तारै, अनि बिस्तारै निजी अस्पतालहरूको खेलौना बन्न जानुपर्ने हुन्छ। अनि बिहान एक ठाउँमा, बेलुका एक ठाउँमा, त्यहाँ दिउँसो एक ठाउँमा, होइन, भ्याए जति बिरामी हेर्ने, अनि औषधि कम्पनीले जे जे सिफारिस गर्नु भनेको छ बढी बढी औषधि सिफारिस गर्ने ठाउँतिर लसिँदै जान्छ। र त्यो किशोर अवस्थामा हुँदाखेरि त्यो डाक्टरले सोचेको थियो कि म बिरामीको सेवा गर्छु, पवित्र सेवा गर्छु भनेर सोचेर जीवन सुरु गरेको मान्छे जो वास्तवमा डाक्टर भएर फर्किसकेपछि औषधि कम्पनीको केवल खेलाउनमा परिणत हुन्छ। र त्यो डाक्टर जो मान्छेको सेवा गर्छु भनेर सुरु गरेको, जीवन सुरु गर्ने मान्छे वास्तवमा सबभन्दा निरीह भएको रोगीलाई ठग्ने ठगमा परिणत हुन्छ। तपाईँहरूले यो छर्लङ्गै देख्न सक्नुहुन्थ्यो चित्र, जसले आफ्नो जीवन सुरु गरेको थियो राम्रो पढेर मानिसहरूको सेवा गर्छु भनेर, तर पुँजीवादले उसलाई कस्तो बनाइदियो त भन्दाखेरि रोगीलाई ठग्ने यन्त्र बनाइदियो, होइन? पुँजीवादले यस्तो मान्छे उत्पादन गरिराखेका छ, हामी सबैलाई एक प्रकारको बिरामी मान्छे उत्पादन गरिरहेको छ कि निश्चित पुँजीको निम्ति, आफ्नो निजी स्वार्थको निम्ति हर प्रकारको अपराध गर्नु, हर प्रकारको छलकपट गर्नु, हर प्रकारको चाहिँ एक अर्काले अर्कालाई चाहिँ फसाउनका निम्ति तयार मान्छेहरू उत्पादन गर्यो, यो मानवताको विघटन। पुँजीवादले ल्याएको यो पनि सुसंस्कृति हो, यो मानवताको विघटनको संस्कृति हो।
होइन हामी सबैले भोगिरहेका छौँ, हामी सबैले आफूले फर्केर हेऱ्यौँ भने हामी प्रत्येकलाई देख्छौँ कि आफ्नै परिवारमा रहेका पाँचजनाको विरुद्ध मैले के सोचिरहेको छु। होइन लोग्ने स्वास्नीको बिचमा एक्लै बसेर सोच्यो भने मैले श्रीमतीको विरुद्ध के सोचिरहेको छु, श्रीमतीले लोग्नेको विरुद्ध के सोचिरहेका छ। प्रत्येक मान्छे प्रत्येक मान्छेसँग डराउनु पर्ने, सतर्क हुनुपर्ने, होइन प्रत्येक मान्छेसँग प्रत्येक मान्छेले षड्यन्त्र गरिराख्नुपर्ने, एकले अर्कालाई पछाडि राख्नुपर्ने त्यस्तो खालको माहौल निर्माण गरिदियो, अमानवीय माहौल निर्माण गरिदियो पुँजीवादले, निजी स्वार्थको पुँजीवादले। होइन त्यसकारणले यो व्यवस्था रहेसम्म, होइन यो व्यवस्था रहेसम्म, यो पुँजीवाद रहेसम्म, यो पुँजीवादी परिपाटी रहेसम्म मानव जातिको न न्यायको प्रगति हुनेवाला छ, न मानव जातिको न भातृत्वको प्रगति हुनेवाला छ, न त मान्छे स्वतन्त्र भएर नै उड्न सक्नेवाला छ। होइन आज यस्तो मानव तयार पारिदियो पुँजीवादले कि संसारका प्रत्येक प्राणीहरू चाहिँ स्वतन्त्र छ, जनावरहरू पनि, किरा फट्याङ्ग्राहरू पनि समाजमा आफ्नो श्रम बेचेर ज्याला थाप्नु बाध्य छैन। प्रकृतिमा भएका चिजमाथि विशाल स्वच्छन्द ढङ्गले उडान भर्नु उनीहरू स्वतन्त्र छन्, चराहरू पनि स्वतन्त्र छन्। तर मान्छे नै एउटा त्यस्तो प्राणी बनाइदियो पुँजीवादले, निजी स्वार्थमा आधारित पुँजीवादी व्यवस्थाले मान्छे नै एउटा यस्तो प्राणी बन्न पुग्यो जसले आफूलाई सबभन्दा बुद्धि भएको त भन्यो हो पनि, तर फेरि त्यही मान्छे हो संसारमा एकमात्र प्राणी जसले आफ्नो श्रम शक्ति नबेचिकन पेट पाल्न पनि नसक्ने, आफ्नो श्रम शक्ति नबेचिकन संसारमा भएका कुनै प्राणी आफ्नो श्रम शक्ति बेचेर पेट पाल्नेवाला छैन। उनीहरू प्रकृतिमा भएका चिजलाई शानदार ढङ्गले, ऋतुकालीन ढङ्गले भोग्दै जीवनलाई स्वतन्त्र ढङ्गले बिताइरहेका छन्। तर मानव सबभन्दा बुद्धि भएको भनियो हो पनि, तर त्यो मानवलाई यस्तो बन्धनमा पारिदियो पुँजीवादी समाजले, पुँजीवादी व्यवस्थाले कि आफ्नो श्रम नबेचिकन दुई छाक पेट पनि पाल्न नसक्ने ठाउँमा पुर्याइदियो। त्यस कारणले यो पुँजीवादी व्यवस्थाको किन भनेर तपाईँ तपाईँहरूको शीर्षकमा जो प्रश्न राख्नुभएको थियो, पुँजीवादी व्यवस्थाको विकल्प किन समाजवाद भन्नुभएको थियो, किनकि यो पुँजीवादी व्यवस्थाले मानव जीवनलाई अवरुद्ध पार्यो, यहाँसम्म कि मान्छेलाई सिद्धाउने, पृथ्वीलाई सिद्धाउने परमाणु बम, हाइड्रोजन बम, होइन सबभन्दा विकास भनेको पुँजीवादको के रहेछ भन्दाखेरि मानव जीवनलाई सिद्धाउने परमाणु बम पछि, यहाँभन्दा बढी पुँजीवादको दुष्चक्र, यहाँभन्दा बढी मानव द्वेषी चक्र अरू केही पनि हुन सक्दैन। होइन त्यस कारण यो व्यवस्थाको विकल्प समाजवादी व्यवस्थामा जानु बाहेक, होइन त्यो पनि वैज्ञानिक समाजवादी व्यवस्थामा जानु बाहेक अर्को कुनै विकल्प छैन, त्यो बाहेक मानव जातिको निम्ति अर्को कुनै उपाय छैन। अब मैले दुई मिनटमा सक्छु कि समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था, आजभोलि नेपाली समाजमा संसदवादी पार्टीहरूले भने जस्तो विकास निर्माण गर्दै जाने सबैले पैसा कमाउँदै जाने अनि चाहिँ समाजवाद आउँछ भनेर जो भन्छन् त्यो जस्तो हावा कुरा केही पनि छैन। होइन पैसा जसले पायो त्यसले पैसा कमाउँदै गएर समाजवाद आउने हो भने त आजभन्दा अगाडि सबभन्दा पहिले समाजवाद त ब्रिटेनमा आउँथ्यो, होइन ब्रिटेनमा आउँथ्यो, स्पेनमा आउँथ्यो, पोर्चुगलमा आउँथ्यो, फ्रान्समा आउँथ्यो, त्यसपछि अमेरिकामा त आइसकेका हुन्थ्यो, किनकि त्यहाँ जस्तो चाहिँ पैसाको मुनि छुट त कहीँ पनि छैन। त्यस कारण पैसा बेछाँटमा जसले सक्यो त्यो त्यसले पैसा कमाउँदै गएर समाजवाद आउने होइन, त्यसले पुँजीवादी निरङ्कुशता आउँछ। त्यस कारणले समाजवाद त्यस्तो व्यवस्था होइन जो चाहिँ पुँजीपति वर्गले नै समाजवाद ल्याइदिने, होइन यहाँ त नेपालमा त यस्तो पनि चर्चा हुन थालेको छ कि होइन पुँजीपति वर्गलाई पनि मजाले सहयोग गर्ने समाजवाद अनि मजदुर वर्ग श्रमिकहरूलाई पनि मजाले सहयोग गर्ने समाजवाद ल्याउने भन्ने कुरा छ नेपालमा, त्यो कुरा होइन। त्यही समाजवाद वर्गीय वैज्ञानिक समाजवाद भनेको वर्गीय व्यवस्था हो, कुनै पनि राजनीतिक व्यवस्था भनेको वर्गीय हुन्छ, होइन कुनै पनि राजनीतिक व्यवस्थाले शोषितलाई पनि कल्याण गर्ने, शोषकलाई पनि कल्याण गर्ने, त्यस्तो असम्भव संसारमा कहिले भएको छैन, कहिले हुँदैन। होइन त्यस कारण वैज्ञानिक समाजवादी व्यवस्थाले शोषकहरूलाई कल्याण गर्दैन, शोषितहरूको पक्षमा काम गर्छ, बहुसङ्ख्यक शोषितहरूको, श्रमिकहरूको व्यवस्था भएको हुनाले त्यो वर्गीय व्यवस्था, त्यो दलाल पुँजीपतिलाई पनि असाध्य फाइदा हुने, मजदुर वर्गलाई पनि असाध्य फाइदा हुने त्यस्तो व्यवस्था होइन, होइन जो अहिले हल्ला गर्ने गरिएको छ त्यस्तो व्यवस्था होइन। त्यस कारण वैज्ञानिक समाजवादी व्यवस्था वर्गीय व्यवस्था हो, त्यो व्यापक श्रमजीवी वर्गको व्यवस्था हो, र त्यो व्यापक श्रमजीवी वर्गको व्यवस्था भएकोले त्यो
शोषक वर्ग को विरुद्ध को व्यवस्था हो, शोषक वर्ग दमन करने व्यवस्था हो, शोषक वर्ग को शोषण अन्त्य करने व्यवस्था है। त्यस्तो व्यवस्था भएको हुनाले त्यो क्रांति द्वारा संघर्ष द्वारा जनता ने राजनीतिक संगठन र राजनीतिक हस्तक्षेप र क्रांतिकारी प्रक्रिया द्वारा मात्रै त्यो व्यवस्था निर्माण हुन सक्छ। त्यो शान्तिपूर्ण ढंगले संसद में भोट हालेको भरमा वा चाहिँ पार्टी का सांसद कसले कतिपय बेला एउटा पार्टीले अर्को कतिपय बेला अर्को पार्टीले 2-4 करोड खर्च गरेर चाहिँ सांसद किनेको भरमा पनि समाजवादी व्यवस्था ल्याउने समाजवादतिर जाने भने जो हल्ला गरिन्छ त्यो चाहिँ सबभन्दा ठूलो झूठ हो, त्यो फत्तुर कुरा हो। त्यो समाजवादको कुनै नियम होइन, समाजवादको कुनै सिद्धान्त होइन, होइन वर्गीय व्यवस्था भएको कारणले त्यो संघर्ष द्वारा मात्रै हुन सक्छ, क्रान्तिकारी हस्तक्षेप द्वारा मात्रै हुन सक्छ, त्यो चाहिँ आम श्रमजीवी वर्गको पहल कदमी हुने संघर्ष द्वारा मात्रै हुन सक्दछ। अब तपाईँले दिएको समयभित्र मैले संक्षिप्तमा यति कुरा राखेँ, अहिले धन्यवाद। धन्यवाद सर। अब हामी थोरै समय कसैको केही जिज्ञासा भए राख्न चाहन्छौँ र सर्वप्रथम एउटा हाम्रो यहाँ मेसेजमा उहाँले चाहिँ राख्नु भएको छ, दिपेन्द्र राई, उहाँ सायद खोटाङ गाउँपालिका खोटाङको चाहिँ एउटा वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ लेख्नुहुन्छ, कम्युनिस्ट र कम्युनिज्म प्रतिको यतिका गहिरो अध्ययन र विश्वास हुँदा हुँदै नेपाली समाजमा किन जो कम्युनिस्ट कम्युनिज्म आदर्शलाई मार्गदर्शन सिद्धान्तहरूमा लिन्छन् उनीहरू नै टुटफुट र एक्लै एक्लै अघि बढिरहेका छन् किन भनेर उहाँ सोध्नुहुन्छ सर। अरू पनि एकैचोटि लिने होला नि, अरूको केही छ भने राखौँ त सर। सहभागी साथीहरू मित्रहरू हजुरहरूको केही जिज्ञासा भएदेखि राखिदिनु होला। छैनन् भने सकौँ है त। ए हुन्छ सर, हुन्छ ल। साथीहरूको एउटा प्रश्न आएको छ, अरू प्रश्नहरू आएको छैन, अरू छलफलहरूमा फेरि आउँदै गर्ला। अब नेपालमा चाहिँ यत्रो मुनि पनि छ अर्को, ल ठिक छ, के भन्नु उहाँले फेरि छ केही अर्को कुरा प्रश्नहरू चाहिँ एकैचोटि ल्याउँ ल। प्रवीण पोखरेल सरले लेख्नुहुन्छ, अन्तत गोलचक्करमै जुनी बिताउने हो कमरेडहरू, भुइँको उठाउँदा खल्तीको पोखिएको पनि ख्याल गर्नुहोस् है। माओवादी एकताको विकल्प अझै खोज्दै हुनुहुन्छ कि क्या हो? माओवादीलाई माया गर्ने आधारभूत वर्ग र जनसङ्गठनहरूलाई जोड्ने साङ्गठनिक कार्ययोजना खोइ, अब त जनतातिर फर्केर फर्कन विलम्ब भएन र भन्या कि बानी बिर्सियो मेहनत गर्ने, अब गर्न लायक माओवादी गर्व गर्न लायक माओवादी आन्दोलनको विरासत जोगाउने मुख्य दावी दायित्व तपाईँहरूको होइन र भन्या, विलम्ब नगर्न समयले तपाईँलाई पर्खदैन भनेर लेख्नुहुन्छ। त्यसै गरी गौतम दिनेश प्रसाद लेख्नुहुन्छ, हाम्रो राजनीतिमा राजनीतिमा त तपाईँले भनेको समाजवादको एउटा कुरा पनि मिल्दैन, समाजवादमा जानको लागि तपाईँको रोल के हो र कसरी अगाडि बढ्ने विचारमा हुनुहुन्छ? यति छ सर। ल अहिले यही तिनवटा कुरा गर्दै है, पछि पछि धेरै कुरा गर्नु होला। तपाईँलाई सर्वप्रथम लाल सलाम। अहिले अहिले कुन ठाउँमा हुनुहुन्छ तपाईँ त थाहा छैन, तर तपाईँको म एकदम प्रशंसक पहिलेदेखि, म पनि एउटा माओवादीको विचारलाई अग्रसर मानेर हिँडिरहेको मान्छे। एउटा थोरै प्रश्न तपाईँलाई, अहिले चाहिँ तपाईँ कुन अवस्थामा हुनुहुन्छ र कुन पार्टी अथवा केमा जिम्मेवार हुनुहुन्छ, त्यति मात्रै मेरो प्रश्न थियो। म नारायण हजुर, अब प्रश्नहरू छ भने भनिहाल्नुहोस् न सक्नुहुन्छ। अनि ठिक छ, त्यति मात्रै मेरो प्रश्न, अहिले तपाईँ कुन जिम्मेवारी हुनुहुन्छ कुन अथवा पार्टीमा? मैले सुनिरहेको थिएँ कुनै पार्टी तपाईँको कुरा होइन, मैले त भनिहाल्नु अरूलाई। अर्कोजना प्रभात राई लेख्नुहुन्छ नि सर, यति साह्रो सिद्धान्त र परिकल्पना बाहेक भएर पनि उस बेलादेखि किन ढिलो सर? एउटा समय परिवर्तनलाई एक विषय
अब त ती प्रचारहरू मात्र जस्तो लाग्छ, यसै गरी जनता भुलाउने बहाना भएन र सबै नेता भन्नेहरूको भाषा हो नि भनेर लेख्नुहुन्छ। हजुर हजुर, म दाइलाई एउटा प्रश्न राख्नु पर्यो। हुन्छ, आउटी दाई नमस्कार। नमस्ते नमस्ते, भन्नुहोस्। दाई, यो तपाईँले जति पनि सैद्धान्तिक कुरा गरिराख्नु भएको छ, यो नेपालको कम्युनिस्टहरूको व्यवहारमा चाहिँ यो कति पनि लागु भएको देखिँदैन। र अहिले तपाईँले नेपालको सन्दर्भमा चाहिँ तपाईँको तपाईँले भन्नुभएको समाजवाद उन्मुख हुनको लागि के गर्नुपर्छ, एक। अनि दोस्रो कुरा, मार्क्सले भने जस्तो ठ्याक्कै अहिले दुईवटा वर्ग मात्रै छैन, अहिले मल्टी क्लास सिस्टम जस्तो देखिन्छ, जस्तो मार्क्स वेबरले पनि भनेको छ यो बारेमा। अनि यस्तो अवस्थामा यो सिद्धान्तले कसरी सम्बोधन गर्छ, अथवा यो यो समाजलाई चाहिँ हाम्रो तपाईँले भनिराख्नु भएको समाजवादलाई चाहिँ वादले चाहिँ कसरी सम्बोधन गर्छ दाइ? ल अहिले यति गरौँ है त प्रश्न। ल राख्नु थाल्छु है म अब। हस् हस्, हेलो। पहिलो चाहिँ यो नेपालमा चाहिँ कम्युनिस्टहरू टुट फुट छ, एक्ला एक्लै छन् कसरी हुन्छ त भन्ने जुन कुरा छ, कम्युनिस्ट आन्दोलनमा चाहिँ टुट फुट किन हुन्छ होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ होइन। एउटा त कम्युनिस्ट आन्दोलन विचारको आधारमा चलेको हुन्छ, किनकि विचार बिना, विचारको सही पना बिना चाहिँ क्रान्तिकारी आन्दोलन अगाडि बढ्न सक्दैन। त्यस कारणले विचारमा सङ्घर्ष हुँदा चाहिँ कहिलेकाहीँ कम्युनिस्ट पार्टीहरू फुट्छन्, र त्यो फुटलाई हामीले बेठिक मान्नु हुँदैन। जस्तो कि हामीले सोच्यौँ भने नेपालमा कम्युनिस्ट आन्दोलन सबभन्दा पहिले कहिले फुट्यो त भने 17 साल पछि फुट्यो नि त। 17 सालमा एउटा जमात चाहिँ राजा महेन्द्रको पक्षमा गयो र अर्को जमात पञ्चायतमा जान चाहेन, त्यस कारणले अर्को पार्टी बन्यो, त्यस कारणले फुट त्यहाँबाट सुरु हुन्छ होइन। त्यो फुट लम्बिँदै जाँदै जाँदा त्यो फुटले घाटा मात्रै गर्यो त, नेपाली कम्युनिस्ट आन्दोलनमा भएको फुटले भन्यो भने घाटा मात्रै गरेन, बरु त्यो फुटले अर्कोतिर नाफा पनि गर्यो। त्यो के नाफा गर्यो त भने दर्जनौ गुटहरूमा, दर्जनौ पार्टीहरूमा विभक्त भएका कम्युनिस्टहरूले आफ्नो विचारलाई जनताको बिचमा लानका निम्ति व्यापक रूपमा मेहनत गरे, जसको कारणले के भइदियो भने नेपालमा बहुसङ्ख्यक जनतामा चाहिँ कम्युनिस्ट आदर्श र कम्युनिस्ट नैतिकता र कम्युनिस्ट सपनाप्रति उनीहरूको समर्थन देखा पर्ने स्थिति पैदा भयो। त्यस कारणले फुटले नराम्रो मात्रै गर्छ भन्ने कुरा छैन, विचारको आधारमा भएको फुट हो भने त्यसलाई हामीले बेठिक मान्नु हुँदैन होइन। अर्को फुट किन हुन्छ भन्दाखेरि स्वार्थको आधारमा हुन्छ, व्यक्तिगत स्वार्थ, स्वार्थ होइन इत्यादि, नेता हुने स्वार्थ होइन इत्यादि, सत्तामा जाने स्वार्थ अनुसार हुन्छ होइन। त्यो चाहिँ वैचारिक फुट होइन, त्यसलाई हामीले घृणा गर्नुपर्छ, त्यसलाई हामीले अस्वीकार गर्नुपर्छ। अहिले संसदवादी पार्टीहरूको बिचमा भइरहेका फुटहरू भनेको चाहिँ विचारको आधारमा हो, त्यो त सत्तामा जाने कुराको आधारमा भएको फुटहरू हुन्छ होइन। त्यस कारण भन्नुहोस् न, प्रचण्डहरूसँगै भएका चाहिँ बादलहरू चाहिँ केपीतिर लाग्नु भनेको होइन, केपीहरू चाहिँ माधव नेपालहरू चाहिँ छुट्टा छुट्टी हुनु भनेको, त्यो चाहिँ कुनै वैचारिक सङ्घर्ष होइन, त्यो विचारको आधारमा भएको फुट होइन। त्यो हामी सबैलाई थाहा छ, त्यो चाहिँ सत्ताको भाग भण्डार चाहिँ कसले बढीभन्दा बढी चाहिँ खाने, कसले बढीभन्दा बढी चुनावको निम्ति पैसा जम्मा गर्ने भन्ने कुरासँग सम्बन्धित छ। त्यो चाहिँ कुनै कम्युनिस्ट सिद्धान्तको आधारमा भएको फुट होइन, त्यो अर्कै विषय होइन। त्यस कारणले फुटलाई दुई प्रकारले हेर्नुपर्छ, र फुटले घाटा मात्रै गर्छ भन्ने कुरा होइन होइन, फुटले नाफा पनि गर्छ, गर्नै पर्छ। अर्को कुरा चाहिँ यो गोलचक्करमै सकिने हो, खल्ती खल्ती के भुइँको टिप्न खोज्दाखेरि खल्तीको हत्केलाको पनि गिर्ने हो कि माओवादी विरासत जोगाउनु पर्यो होइन ढिला भएन र भन्ने कुरा छ। पहिलो कुरा म दुई तिनवटा कुरा भन्न चाहन्छु उहाँलाई होइन, उहाँ के हुनुहुन्छ र उहाँको मनमा के खेलिरहेको होला भन्ने त म अनुमान गर्न सक्छु। एक थरी मानिसहरूले माओवादीहरूको बिचमा एकता हुनु पर्यो भनेर भन्छन्, म चाहिँ त्यो प्रश्न गर्ने मान्छेलाई सोध्छु, माओवादी को हो अहिले भनेर सोध्छु, को हो अहिले माओवादी होइन, माओवादी भनेको को हो, माओवादी भनेको हिजो माओवादी युद्धमा लडेको वा माओवादी युद्धमा युद्धपछि चाहिँ संविधान सभासम्म माओवादी भएको हुने बित्तिकै अहिले पनि त्यो माओवादी भइराख्ने हो,
बाबुराम भट्टराईले माओवाद त के मार्क्सवाद नै गलत भनेर हिँडे, अब त्यो माओवादी हो कि होइन? अब पनि त्यो बाबुराम भट्टराई राजनीतिज्ञ हो, पुँजीवादी राजनीतिज्ञ हो, होइन? उनका केही विषयमा क्षमता बढी होला, त्यो अर्को विषय हो, तर उनी माओवादी हो। अनि बाबुराम भट्टराईले पनि माओवादी मानेर एकता गर्नुपर्छ भन्ने तर्क के हो? त्यो त सैद्धान्तिक रूपमा दिवालियापन हो, त्यो टाट उल्टेको हो। त्यस्तो कुरा गर्नु प्रचण्ड माओवादी हो, अहिले के आधारमा माओवादी हो? प्रचण्ड के आधारमा माओवादी हो? केपी ओलीसँग बहुदलीय जनवादवाला केपी ओलीको दोस्रो दर्जाको अध्यक्ष बनेर चुनावको हित गर्न, चुनावमा हित खोज्न जाने मान्छे माओवादको कुन चाहिँ सिद्धान्त अनुसार हो? कसले भन्न सक्छ? ल प्रमाणित गरोस् त, सक्छ कसैले? हो उनीहरू हिजो माओवादी हो, त्यो कुरो सही कुरा हो। बादल माओवादी हो, कसरी माओवादी हो? त्यस कारणले हामीले यो कुरा गर्नु हुँदैन कि एकादेशमा मेरो बाजेले घिउ खाएको थियो, त्यो त्यस कारणले मेरो हातमा पनि हिउ गनाइराखेको छ भनेर कुरा गर्नु हुँदैन। त्यस्तो कुरा गर्ने भनेको समयको बर्बादी हो, राजनीतिक रूपमा रोग हो त्यो एउटा। आजको परिस्थितिमा आजको आधारमा सोच्नु पर्ने हुन्छ। आजको परिस्थितिमा सोच्ने भनेको आजको आधारमा संसदवादको विरुद्ध, दलाल पुँजीवादको विरुद्ध जाने कि नजाने, त्यसको आधारमा प्रमाणित हुन्छ कम्युनिस्ट हो कि माओवादी हो कि लेनिनवादी हो। माथिल्लो कर्णाली चाहिँ प्रचण्ड सहितको सहमतिमा दिएको हो कि होइन? बुढी गण्डकी के गरी गएको हो? त्यतिकै माओवादी। त्यस कारणले आलोचनात्मक रूपमा अध्ययन गर्न सिक्नु पर्यो हामी सबैले। अब चाहिँ के खल्तीमा भएको पनि चाहिँ झर्लाकी भन्ने कुरा छ, झर्छ नि त, किन नझर्ने? ल कसले रोकेर देखाउँदो रहेछ, रोकेर देखाओस् नि त दलाल पुँजीपतिलाई। अब यो देशमा जो चाहिँ खल्तीमा भएकोलाई जोगाउनु पर्छ भनेर भनेको छ नि, ती के गरिरहेछ नि त अहिले? अदालतले जे भन्छ त्यही भनेर पर्ख्या छन् कि छैन? त्यसले दिएका होइन नारा, प्रचण्डले दिया हो नि यो नारा। भुइँको टिप्नु खोज्दाखेरि खल्ती पनि झर्ने भयो, त्यसो त्यस्तो गल्ती नगरौँ भनेर प्रचण्डले भने होइन? ल नि त भुइँको नटिपौँ नि त भन्दाखेरि के भयो त नि अहिले? अहिले के भयो त? अहिले चाहिँ त्यही अदालतले जे निर्णय गर्छौ प्रभु म त्यही मान्छु भन्नुपर्ने भयो कि भएन? राजनीतिक सङ्घर्षै गर्नसँग कहाँ पुगे कि पुगेन तिनीहरू? अदालतले जे गर्छु त्यही मान्छु भने राजनीतिक आन्दोलन हुन्छ? हुन्छ कहिले राजनीतिक आन्दोलन? अदालतले भने मानेपछि राजनीतिक आन्दोलन हुन्छ? तिनीहरू त्यो ठाउँमा पुगे कि पुगेनन्? त्यस कारणले कुरा त्यसो होइन। गोलचक्करमा जाने, गोलचक्कर हुन सक्छ तर नयाँ प्रयत्न गर्ने कि नगर्ने, त्यो हो नि त मुख्य कुरा। गोलचक्करबाट आत्तेर यात्रै सुरु नगर्ने हो भने तपाईँको यात्रा चाहिँ कहिले सुरु हुन्छ त? नयाँ कसैले भनिदियोस् न मलाई, होइन? गोलचक्कर हुन्छ भनेर डराउने हो भने, होइन, मृत्यु हुन्छ भनेर डराउने हो भने जिन्दगी कसरी बाँच्ने त? नि जिन्दगी बाँच्न त यात्रा सुरु गर्नुपर्ने होला नि, नयाँ सुरु गर्न त यात्रा सुरु गर्नुपर्ने होला नि। त्यस कारणले माओवादी आन्दोलनको गर्व, त्यसको इतिहास, त्यसले नेपाली समाजलाई परिवर्तन गरेको, परिवर्तन गर्नको निम्ति खेलेको भूमिका, त्यो महत्त्वपूर्ण छ, त्यो कसैले बिर्सन सक्दैन। बिर्सेर कसैले त्यो इतिहास मेटाउनु पनि सक्दैन। नेपाली समाजको परिवर्तनमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो, तर त्यसो भन्नुको अर्थ त्यो उद्देश्य र आदर्शबाट च्युत भएर धेरै पर पुगिसकेका मान्छेहरूलाई पनि फेरि एक ठाउँमा ल्याउनु पर्छ, तिनीहरू नै महान पात्र हुन्, तिनीहरू नै माओवादी हुन् भनेर सोच्ने दृष्टिकोण चाहिँ कुनै अर्थमा कुनै कोणबाट पनि सही हुन सक्दैन भन्ने मलाई लाग्छ। यस विषयमा चाहिँ हामी छलफल गरौँ, होइन, अहिले नसके पछि छलफल गरौँला। अब जहाँसम्म चाहिँ समाजवादमा जान तपाईँको रोल के, तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा छ। समाजवादमा जानका निम्ति समाजवादी सङ्गठन, विचार र सङ्घर्ष जरुरी हुन्छ। म अहिले कहाँ छु भनेदेखि, हामी अहिले 3 वर्षदेखि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल निर्माणको यात्रामा छौँ, होइन? विज्ञान प्रविधिको कारणले हामीलाई सजिलो भएको छ कि हामी अहिले 5-7 प्रदेशमा हामी क्रियाशील छौँ, होइन? हामी 6 मोर्चाहरूसहित क्रियाशील छौँ, होइन? हामी बिल्कुल नयाँ धारा निर्माण गर्ने क्रियाशील छौँ, नयाँ धारा, नयाँ प्रवृत्तिको कम्युनिस्ट आन्दोलन निर्माण गर्ने क्रियाशील छौँ, होइन? त्यसको संयोजनको जिम्मा मैले आफैले लिनु परेको छ। अहिले म त्यसको संयोजकको रूपमा क्रियाशील छु। हामीले दस्तावेजहरू प्रकाशित गरेका छौँ, त्यो दस्तावेजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
छलफल गर्न सक्नुहुन्छ होइन, त्यसपछि हामी त्यस बारेमा चाहिँ निष्कर्ष पुग्दैन। त्यस कारणले हामी म के गरिराखेका छु, त्यो तपाईँको रोल के हो भन्ने बारेमा हामीले आफ्नो ठाउँबाट जसले जति सक्छौँ त्यति नयाँ आन्दोलन, वैज्ञानिक समाजवादी क्रान्ति निर्माणको नयाँ आन्दोलन निर्माण गर्ने कुरा हो, त्यसमा लाग्ने कुरा हो होइन। संसदवाद र दलाल पुँजीवादको चौघेरोबाट त्यो त्यो सम्बन्धबाट आफूलाई निकाल्ने कुरा हो, बलपूर्वक निकाल्ने कुरा हो र नयाँ सृजनामा जाने कुरा हो, त्यसमा हामी प्रतिबद्ध छौँ। हामी 3 वर्षदेखि लागिरहेका छौँ होइन, त्यो विषयमा आवश्यक पर्दाखेरि हामी छलफल गरौँला, छलफल गरौँला। मैले यति भने, अब एकजना साथीले भन्नुभयो कि मार्क्सले भनेको जस्तो वर्ग त अब छैन, यो त बहुवर्गको स्थितिमा पुगिसक्यो समाज, अब कसरी लागू होला त भन्ने कुरा छ। पहिलो कुरा, मार्क्सले के भनेको होइन त भने दुनियाँभरि सर्वहारा वर्ग र पुँजीपति वर्ग मात्रै छ भनेर मार्क्सले भनेको होइन। त्यति बेला किसानहरूको समूह पनि थियो, त्यसमा त्यति बेला मध्यम वर्ग पनि थियो होइन, स्वतन्त्र किसानहरू पनि थिए, मध्यम वर्ग पनि थियो, निम्न मध्यम वर्ग पनि थियो होइन, त्यो सबै वर्गहरू थिए। तर मार्क्सले व्याख्या गरेर चाहिँ के हो त भने चाहिँ के हो भने मुख्य निर्णायक चाहिँ के छ त भन्दाखेरि चाहिँ शासन गर्नेमा चाहिँ पुँजीपति वर्ग छ, र त्यो पुँजीवादलाई उल्टाएर नयाँ व्यवस्था नल्याइ नहुने स्तरमा चाहिँ मजदुर वर्ग छ। त्यस कारण जति पनि शोषित वर्गका विभिन्न आयामहरू छन्, साना ठुला आयाम हुन्छन्, तिनीहरू मजदुर वर्गतिर गोलबन्द हुनुपर्ने हुन्छ, र चाहिँ जति शोषक वर्ग छ फरक फरक खालका तिनीहरू चाहिँ पुँजीपति वर्गको वरपर गोलबन्द हुन्छन् भनेर शिविर चाहिँ दुइटा हो भने वर्गै दुइटै मात्रै मार्क्सले भनेको होइन। त्यस कारण अहिले पनि शिविर त दुइटै छ नि त, फेरि यो त सत्य हो नि, शिविर दुइटै छ। अहिले नेपालको सन्दर्भमा भन्ने हो भने, नेपालको सन्दर्भमा भन्ने हो भने दलाल पुँजीपति वर्ग एकमात्र नेपालको दुश्मन वर्गको रूपमा छ, अरू त्यसपछि अर्को मध्यम वर्ग छ। मध्यम वर्ग भनेको जीविकाको सङ्कट नभएको होइन त्यस्ता मान्छेहरू छन्। त्यसपछि त बहुसङ्ख्यक मान्छे त सर्वहारा श्रमजीवी छ, होइन बहुसङ्ख्यक मान्छे त सर्वहारा श्रमजीवी, जस्तो कि उदाहरण तर्कको कुरा होइन, चाहिँ नेपालबाट विदेशमा गएका, तेस्रो मुलुकमा मात्रै गएका 50 लाख भन्दा बढी, र चाहिँ भारतमा गएका समेत जोड्ने हुने पाउने 1 करोड जति नेपालीहरू त ज्यालादारी मजदुर छन् नि, यो त सत्य हो नि। ज्यालादारी मजदुर भनेको त श्रमिकै हो नि त होइन, त्यस कारणले पाउने 1 करोड जति मानिस त देशमा ज्यालादारी मजदुर छ, मजदुर वर्गको रूपमा छन् तिनीहरू। हामीले यस्तो बुझ्नुहुन्न कि आजको मजदुर वर्ग पनि पुरै चाहिँ मार्क्सकालीन जस्तै हुन्छ भनेर त बुझ्नुहुन्न, त्यस्तो होइन होइन, आजको जस्तो हुन्छ। त्यस कारण नेपालभित्रको मजदुरहरू, नेपालभित्रको किसानहरू सबैलाई हेऱ्यो भने त दुईटा शिविर त छ, मुख्य त दुईटा शिविर छ, एउटा पुँजीपति वर्गको शिविर छ, दलाल पुँजीपति वर्गको, अर्को चाहिँ मध्यम वर्ग छ, मध्यम वर्ग बिचमा ढुल्मुल छ, प्रजाले के गर्ने भने छ। त्यसपछि बहुसङ्ख्यक संख्यामा, करोडौँको संख्यामा त सर्वहारा श्रमजीवी छ, त्यस कारण दुईटा शिविर त छ नि। त्यस कारणले मार्क्सवाद अहिले पनि लागू हुन सक्दैन भन्ने होइन, लागू हुन सक्दछ र लागू गर्नु पर्दछ। र अब नेपालमा चाहिँ भनेको जस्तो समाजवादी भने जस्तो मान्छे त छैनन् भन्छ, नेपालमा छन् किन नहुने, सत्ताधारी भएका केही पार्टीहरू र केही पार्टीमा भएका चाहिँ केही नेताहरू चाहिँ त्यस्तो भएन भन्ने बित्तिकै समाजवादतिर जान चाहने मान्छेहरू नै छैनन् त नेपालमा, त्यस्तो होइन। समाजवादमा जान चाहने मान्छेहरू छन्, समाजवादी वैज्ञानिक समाजवादतिर जान चाहने नेतृत्व र कार्यकर्ता डफालाई त्यस्तो पार्टीलाई माया गर्नेहरूको विशाल छन्द पनि छ। त्यसले अहिले केही समय स्थगन जस्तो, केही समय रणभुल्ल जस्तो, बाटो भुलेको जस्तो, दोबाटोमा आएर अड्किएको जस्तो एउटा हुन पुगेको छ होइन। हिजोदेखि स्थापित भएका एउटा झुण्डले आफूलाई पतन गराउँदाखेरि होइन, आम श्रमजीवीहरूमा, न्यायप्रेमीहरूमा एउटा निराशा जस्तो, अन्य जस्तो, घृणा जस्तो त्यो भाव पनि पैदा भएको छ। त्यो सबै भावलाई हामीले फेरि नयाँ यात्राद्वारा क्रमशः चिर्नुपर्ने हुन्छ, त्यो चिर्न सकिन्छ भन्ने मलाई लाग्छ। साथीहरू, मैले आज तपाईँहरूसँग भेटघाट गरेर संक्षिप्तमा जे कुरा राखेँ त्यस बाहेकका अरू विषयमा फेरि तपाईँहरूसँग अर्को कार्यक्रममा भेट हुन पायो भने, आवश्यक भयो भने म फेरि छलफल चलाउनेछु। अहिले म सक्छु, तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद। हस्, धन्यवाद सर, र सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद, तपाईँहरूले पनि जोइन भएर सहयोग गरिदिनु भयो, र विशेष गरी आजको कार्यक्रम यो पहिलो सुरुवातको कार्यक्रम पनि हो मेरो लागि, र विशेष गरी युवावर्गहरू चाहिँ पोलिटिक्समा अलिकति भनौँ न निराश्यता भएको जस्तो
एउटा हिसाबले चाहिँ पोलिटिक्सबाट चाहिँ आफू भाग्न खोजेको जस्तो जुन अहिलेको परिस्थिति छ त्यसलाई चाहिँ चिर्नको लागि के गर्न सकिन्छ त भन्दै गर्दाखेरि चाहिँ त्यसको लागि त सबैभन्दा मुख्य कुरा भनेको शिक्षण अथवा चाहिँ राजनैतिक साक्षरता नै हो भन्ने हेतुले आज जुन यो कार्यक्रममा आयोजना गरियो र आयोजनामा चाहिँ यो कार्यक्रममा आउती दाईले चाहिँ अत्यन्तै प्रष्ट रूपमा आफ्नो कुरा राखिदिनु भएको छ र यहाँ जिज्ञासाहरू पनि केही आएका थिए त्यो जिज्ञासाहरूलाई पनि सम्भवतः उहाँले बताइसके पछाडि त्यो जिज्ञासा मेटियो भन्ने मैले महसुस गरेको छु र आजको कार्यक्रममा जति पनि तपाईँहरू उपस्थित हुनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन्छु र यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु धन्यवाद।